सबै साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा, मनोज ज्ञान च्यानलमा। आज म सिकाउन चाहन्छु कि जुन हामीहरूको स्यामसुङ मोबाइल, किपेड मोबाइल नेपालमा जुन चलिरहेको छ B310, त्यसमा नेटवर्क प्रब्लम छ भने हामीहरू त्यसलाई कसरी सल्भ गर्ने हो। त्यो मैले गरिसकेको छु, त्यसको इमेज लिएको थिएँ, मैले फोटो लिएको थिएँ। अनि फोटो लिँदाखेरि मैले के पाएँ भनेर मतलब कि पाएपछि मैले सल्भ गरेँ। यो जुन यो वाला आइसी हुन्छ, यो वाला लेखेको छ हजुरलाई, म जुम गरेर देखाउँछु। यो वाला जुन छ D26900M छ यो, यसलाई हामीहरूले के गर्नुपर्छ, चेन्ज गरिदिनुपर्छ। पहिला त हामीहरू प्राय अलिकता पेस्ट लगाएर हामीलाई यसलाई पेस्ट लगाएर अलिक हिट गरिदिनु, अलिक तताउनु पर्छ। त्यसपछि हेर्नुपर्छ नेटवर्क आइहाल्छ। कहिले कहिले के हुन्छ कि हामीहरूको नेटवर्क एकदम ढिलो आउँछ, सिम लगाउँदाखेरि नेटवर्कको जुन सिग्नल हुन्छ त्यो एकदम ढिलो आउँछ। ल, ढिलोको कारणबाट हामीहरू अलि फटाफट मतलब कि टावर आउँदैन, नेटवर्क आउँदैन। त्यस बेला हामीले यो आइसी, योलाई, यो क्यापेसिटरलाई हामीहरूले हिट गर्नुपर्छ। हिट गरेर आइहाल्छ। बाई चान्स यस्तो गरेर हुँदैन भने हामीहरूले लास्ट अप्सन हुन्छ, यसलाई हामीहरूले राम्ररी यो सब छोपेर राम्ररी हामीहरूलाई यसलाई चेन्ज गर्नुपर्छ। अर्को पुरानो बोर्डको निकालेर हामी चेन्ज गरिदिनुपर्छ, एकदम ओके भइहाल्छ। अनि यो भिडियो हजुरलाई राम्रो लाग्यो भने, यो हजुरको प्रब्लम सल्भ भयो भने, यो भिडियोदेखि यो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। थ्याङ्क यू फर भिडियो वाचिङ।